नमस्कार, भाग्यश्री समाचारमा तपाईलाई स्वागत छ। म नरेन्द्र थापा। सुरुमा समाचारका मुख्य शीर्षकहरू। बाँकेमा थप 3 जनामा कोरोना संक्रमण भाइरस पुष्टि। कृषकलाई हौसला प्रदान गर्नको लागि कपिलवस्तुमा उपहार कार्यक्रम सञ्चालन। नेपालमा थप 425 जनामा कोरोना पुष्टि। कुल संक्रमित संख्या 5760। सरकारको कार्यशैली विरुद्ध प्रदर्शनमा उत्रेका युवाहरूद्वारा आइतबार बौद्धनाथ अगाडि धरना। र गौतम बुद्ध रङशाला निर्माणमा संकलन भन्दा खर्च बढी। समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि सरकारले लगाएको लकडाउन अझ जारी छ। सरकारले लकडाउनलाई खुकुलो बनाउँदै सवारी साधनमा जोड बिजोड प्रणाली लागू गरेपछि आइतबार नेपालगञ्ज लगायत देशभर गत सातादेखि नेपालगञ्ज लगायत देशभर सवारी चाप बढेको छ। पछिल्लो समय सरकारले लकडाउनको मोडालिटी परिवर्तन गर्दै केही खुकुलो बनाएपछि नेपालगञ्जका सड़कमा सवारी चाप बढेको छ। त्यस्तै अन्य दिनको तुलनामा बजारहरू पनि खुलेका छन्। नेपालगञ्जका बीपी चौक, धम्बोजी, घरबारी टोल, सदर लाइन, न्यू रोड, बसपार्क रोड, कारकाँदो चौक लगायतका ठाउँहरूमा सवारी साधनको चाप अत्याधिक बढेको छ भने पसलहरू पनि खुलेका छन्। तर भौतिक दूरी कायम हुन नसक्दा कोरोना संक्रमणको जोखिम बढ्ने खतरा पनि उत्तिकै बढेको छ। गत चैत्र 11 गतेदेखि जारी गरिएको लकडाउन ज्येष्ठ 32 गतेसम्म कायम गरिएको थियो। तर सरकारले पछिल्लो चरणको लकडाउनको मोडालिटी 21 दिनका लागि लागू गरेको छ। सरकारले जोडबिजोड प्रणालीमा निजी गाडी सञ्चालन गर्न दिएको छ भने मोटरसाइकलमा 1 जना मात्र चढ्न पाउने व्यवस्था गरेको छ। मोटरसाइकलमा 2 जना चढेको पाइए ट्राफिक प्रहरीले कारबाही गर्दै आएको छ। बाँकेमा आइतबार थप 3 जनामा कोरोना पुष्टि भएको छ। भेरी अस्पताल नेपालगञ्जमा गरिएको परीक्षणमा बाँकेको डुणुवा गाउँपालिका 2 र राप्ती सोनाली गाउँपालिकाका 1 जनामा संक्रमण पुष्टि भएको हो। त्यस्तै बर्दियाको बढैयाताल गाउँपालिकाका 3 जना र रुकुमको सानीभेरी 1 का 1 जनामा संक्रमण देखिएको अस्पतालले जनाएको छ। पेटको समस्या भएका रुकुमका 82 वर्षीय संक्रमितको कोहलपुर स्थित नेपालगञ्ज मेडिकल कलेजमा उपचार भइरहेको भेरी अस्पताल नेपालगञ्जले जनाएको छ। कपिलवस्तुको शिवराजपुरमा कृषकको हौसला बढाउन उपहार कार्यक्रम सञ्चालन गरिएको छ। उपहारको रूपमा कृषकको 40% लगानी रहने र 60% वडाले सहयोग गर्ने वडा अध्यक्ष टेकलाल सापकोटाले बताउनुभयो। चालू आर्थिक वर्षमा वडा विनियोजन गरेको 5 लाख रुपैयाँमा वडाका 47 जना कृषकलाई सिंचाई सामग्री र घाँस काट्ने मेसिन वितरण गरेको छ। आइतबार वडा कार्यालयमा पुगेका कृषकहरूलाई उक्त सामग्री वितरण गरिएको छ। वडाका अधिकांश नागरिकहरूले कृषि पेशा गरेको भन्दै वास्तविक किसानले सामग्रीहरू पाएको अध्यक्ष सापकोटाले बताउनुभयो। कार्यक्रममा शिवराज नगरपालिकाका प्रमुख नेत्रराज अधिकारीले नगरले पनि कृषकलाई प्राथमिकतामा राखेको भन्दै वडाले वार्षिक योजनामा किसान लक्षित कार्यक्रम राखेर किसानलाई सहज भएको बताउनुभयो। घाँस काट्ने मेसिन 27 थान, सिंचाइका लागि पानी तान्ने 5 थान मोटर र 5 थान पम्प सेट वितरण गरिएको वडा अध्यक्ष सापकोटाले जानकारी दिनुभयो। गाडी दुर्घटनामा परि नवलपरासी प्रतापपुरका वडाध्यक्षको ज्यान गएको छ। जिल्ला प्रशासन कार्यालय नवलपरासीको आज बिहान 11 बजे जिल्ला विपद व्यवस्थापन समितिको बैठकमा आउँदा पनि चढेको गाउँपालिकाको स्कर्पियो गाडी लु 1 छ 370
खोलामा खसेर गम्भीर घाइते भएका अध्यक्ष शर्माको मृत्यु भएको प्रहरीले जनाएको छ। उनी परासी बैठकमा आउने क्रममा पूर्व पश्चिम राजमार्ग अन्तर्गत बर्दघाट नगरपालिका 4 स्थित लक्ष्मी नगर पुलमा साइकल जोगाउँदा गाडी पुलमा ठोकिएर खोलामा झरेर उनी गम्भीर घाइते भएपछि नजिकको चिसापानी सामुदायिक अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। यसैबीच प्रतापपुर गाउँपालिका अध्यक्ष राजकुमार शर्माको मृत्युको शोकमा सोमबार एक दिन जिल्ला समन्वय समिति सहित 7 वटा स्थानीय तह बन्द गर्ने निर्णय गरिएको छ। जिल्ला समन्वय समितिले निकालेको प्रेस विज्ञप्तिमा मृतक शर्मालाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै उनको शोकमा सोमबार एक दिन जिल्लाका 7 वटा स्थानीय तह र जिल्ला समन्वय समिति समेत बन्द रहने उल्लेख गरिएको छ। राष्ट्रिय समाचार र खेल समाचार अझ बाँकी नै छन्, केही बेर व्यापारिक विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा आइतबार थप 425 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार विभिन्न जिल्लामा 425 जना संक्रमित भेटिएको बताइएको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले नयाँ संक्रमित सहित अहिलेसम्म कोरोना पुष्टि भएका व्यक्तिको संख्या 5760 पुगेको जानकारी दिनुभयो। त्यस्तै थप 1 जनाको कोरोनाका कारण मृत्यु भएको छ। गुल्मी धुर्कोट 4 जैसी थोकका एक 26 वर्षीय पुरुषको कोरोनाका कारण मृत्यु भएको प्रवक्ता गौतमले बताउनुभयो। यो सँगै नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 19 पुगेको छ। त्यस्तै हालसम्म 974 जना डिस्चार्ज भएको प्रवक्ता गौतमले जानकारी दिनुभयो। सम्म डिस्चार्ज हुनुहुनेहरूको संख्या 974 पुगेको छ, जसमध्ये पुरुष 877 जना र महिला 97 जना हुनुहुन्छ। नयाँ संक्रमितको संख्या 425 छ, त्यसमध्ये 375 जना पुरुष र 50 जना महिला हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा मोरङ जिल्लाका 25 जना पुरुष, सुनसरीका 1 जना पुरुष, झापाका 1 जना पुरुष गरी 27 जना, कोशी अस्पताल विराटनगरको ल्याबमा 70 जिल्लाको 1 महिला 9 पुरुष गरी 10 जना, यसै नारायणी अस्पताल वीरगंजमा पर्साका 3 जना महिला र 14 जना पुरुष। त्यस्तै निजी प्रयोगशालाले पनि आवश्यक प्रक्रिया पूरा गरेर स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको स्वीकृति लिएर निजी ल्याबले पीसीआर परीक्षण गर्न पाउने गौतमले बताउनुभयो। ती नमुना जाँचको लागि लाग्ने खर्च स्वास्थ्य मन्त्रालयले नै बेहोर्ने उहाँले बताउनुभयो। मा कोरोना पुष्टि भएको उहाँ रेसुङ्गा नगरपालिका वार्ड नम्बर 9 स्थित उपल्लो भएको थियो। निज स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको स्वीकृति लिएका पीसीआर टेस्टका नमुनाहरू अब आइन्दा आवश्यक प्रक्रिया पूरा गरी प्राइभेट ल्याबहरूलाई पनि जाँच्न दिने व्यवस्था गरिएको छ। यसको लागि लाग्ने खर्च नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले व्यवस्था गरेको छ। यस्तै विदेश जाँदा निरोगिताको प्रमाणपत्रको लागि गरिने नमुना संकलनको परीक्षण वीर शिक्षण र पाटन अस्पतालको ल्याबमा गरिने भएको छ। हालसम्म नेपालमा पीसीआर विधिबाट 1,31,377 र आईडीटी विधिबाट हालसम्म 2,10,721 परीक्षण भएको छ। प्रतिनिधि सभाको बैठकले केही अध्यादेश खारेज गरी नेपाल ऐनको साबिकको व्यवस्था जगाउन बनेको अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक 2077 लाई सर्वसम्मतिले पारित गरेको छ। सभामुख अग्निप्रसाद सापकोटाले आइतबारको बैठकमा सो विधेयक निर्णयार्थ प्रस्तुत गर्नुभएको थियो।
यसअघि कानून न्याय तथा संसदीय मन्त्री डाक्टर शिवमाया तुम्बा हाम्फेले विधेयक पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। केही समय अघि सरकारको सिफारिसमा संवैधानिक परिषद र राजनीतिक दल सम्बन्धी नयाँ व्यवस्था कायम गर्न राष्ट्रपतिबाट अध्यादेश जारी भएको थियो। सरकारले जारी गरेको केही समयभित्र उक्त अध्यादेश फिर्ता लिने निर्णय गरेपछि साबिककै कानून कायम राख्न सो विधेयक ल्याइएको हो। विधेयकलाई सरकार आफैले फिर्ता लिएकोमा स्वागत गर्दै प्रतिपक्षी सांसदहरूले राजनीतिक दल सम्बन्धी पुरानै व्यवस्था कायम राख्न सुझाव दिएका थिए। सांसदको प्रश्नको जवाब दिँदै मन्त्री डाक्टर तुम्बा हाम्फेले जारी अध्यादेशले मन्त्री परिषदको सिफारिसमा खारेज गरिसकेको र साबिककै व्यवस्था कायम गर्न विधेयक प्रस्तुत गरिएको बताउनुभयो। अध्यादेश 2077 तथा राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश 2077 नेपाल सरकार मन्त्री परिषदको सिफारिसमा सम्माननीय राष्ट्रपतिज्यूबाट वैशाख 8 गते 2077 सालमा जारी भएको थियो। तर ती जारी भएका अध्यादेश वैशाख 12 2077 मा नेपाल सरकार मन्त्री परिषदको सिफारिस बमोजिम सम्माननीय राष्ट्रपतिज्यूबाट खारेज भइसकेका छन्। बैठकमा अन्तर्राष्ट्रिय सम्बन्ध समितिका सभापति पवित्रा निरौलाले समितिको वार्षिक प्रतिवेदन 2077 सदन समक्ष पेश गर्नुभएको थियो। प्रतिनिधि सभाको अर्को बैठक आगामी असार 4 गते दिउँसो 1 बजे बोलाइएको छ। राष्ट्रिय सभाको बैठकले नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई सर्वसम्मतिले स्वीकृत गरेको छ। संसद भवन नयाँ बानेश्वरमा आइतबार बसेको राष्ट्रिय सभाको दोस्रो बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुम्बा हाम्फेले प्रतिनिधि सभाबाट सन्देश सहित प्राप्त सो प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। उक्त विधेयकमाथिको सैद्धान्तिक छलफल उठेका जिज्ञासामा उहाँले विधेयक प्रतिनिधि सभाबाट पारित भएसँगै नेपालका सबै राजनीतिक दलहरू राष्ट्रियताका सवालमा एक रहेको पुष्टि भएको उल्लेख गर्नुभयो। उहाँले संविधान संशोधनको विषय नेपालको आन्तरिक विषय भएको र यसमा छिमेकीले टिप्पणी नगर्दा राम्रो हुने बताउनुभयो। उहाँले अध्यावधिक नेपालको नक्सा अनुसार संविधानको अनुसूची 3 सच्याउने अभिप्रायले ल्याइएको संविधानको दोस्रो संशोधनलाई समर्थन गरिदिन आग्रह गर्नुभयो। नेपाल सरकार रहेको छ र त्यसलाई सहयोग गर्नको निम्ति नेपाल सरकारले जे आफ्नो कुराहरू अगाडि ल्याएको छ त्यो कुरालाई सहयोग गर्नको निम्ति कुनै पनि दलहरूले अर्थात् प्रमुख प्रतिपक्ष दलहरूले हामी फरक विचारका हौं भन्ने खालको अनुभूति कहीँ पनि प्रस्फुटन हुन दिन भएन। यो राम्रो पक्ष। त्यसैले नेपाल सरकारले ल्याएको जुन प्रस्ताव छ त्यसमा हामी बिना शर्त सरकारले ल्याएको प्रस्तावमा हामी समर्थन गर्छौं भनेर माननीय सदस्यहरूले दलको प्रतिनिधित्व गर्दै यहाँले भनिरहनु भएको छ। त्यसअघि सो प्रस्तावमाथिको छलफलमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका डाक्टर बेदुराम भुषालले प्रस्तावको समर्थन गर्दै एकताबद्ध भएर विधेयक पारित गरी भूमि फिर्ता गर्न सिंगो देश एक भई लाग्नुपर्ने बताउनुभयो। नेपाली कांग्रेसका जितेन्द्र नारायण देवले नेपालको सम्पूर्ण भूभागको नक्सा सार्वजनिक भएर सरकारले ल्याएको विधेयकको स्वागत गर्दै भूमि फिर्ता ल्याउनका लागि सबै लाग्न आग्रह गर्नुभयो। यही सन्दर्भमा आफ्नो विचार राख्न अध्ययनको विषय हो, अध्ययनमै रहेको विषय छ, अध्ययन गर्दै जाउँला। तर त्यस बेलामा जसरी गुमेको थियो विगतदेखि नै यो विषय गुमेको हाम्रो भूमि फिर्ता लिनुपर्छ भनेर विषय नउठेको होइन, कुरा नउठेको होइन। खास गरिकन 2015 मा जब भारत र नेपालको बीचमा लिपुलेख क्षेत्रलाई आफ्नो द्विपक्षीय व्यापारको केन्द्रबिन्दु बनाउने गरी जुन समझदारी र सम्झौता भयो त्यस बेला नेपालमा व्यापक रूपले त्यसको विरुद्धमा आवाजहरू उठेका थिए। ठूलो मात्रामा ठूलो संख्यामा हस्ताक्षरहरू पनि भएका थिए। रणनीति ठीक छ, तर कार्यनीति हामीले गल्ती गर्यौं भने कार्यनीति अपनाउन गलत कार्यनीति अपनायो भने रणनीतिमा हामी पुग्न सक्दैनौं। त्यसकारण सम्माननीय अध्यक्ष महोदय, कता कता मलाई के लागिराखेको छ भन्दाखेरि त्यो दुईटा अघिको किताबको सन्दर्भलाई सम्झँदाखेरि जुन बाटो हामीले अहिले अपनाइराखेका छौं त्यो बाटोले हाम्रो रणनीतिलाई टाढा पुर्याउँछ कि हाम्रो रणनीतिले अझ टाढा टाढासम्म पुर्याउँछ। त्यस्तै आइतबार नै बसेको राष्ट्रिय सभाको पहिलो बैठकमा राष्ट्रिय सभाका सचिव राजेन्द्र फुयालले प्रतिनिधि सभाबाट सन्देश सहित प्राप्त
नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 टेबल गर्नुभएको थियो। राष्ट्रिय सभाको अर्को बैठक सोमबार 11 बजे बस्ने बताइएको छ। विभिन्न संघ संस्थाहरूले राष्ट्रिय मानव अधिकार आयोगलाई ज्ञापन पत्र बुझाएको छ। लकडाउन अवधिभरको व्यवसायिक कर, घर भाडा, शैक्षिक संस्थाको शुल्क, बिजुली, खानेपानी र इन्टरनेटको महसुल मिनाहा गर्नुपर्ने लगायतका माग बारेमा ज्ञापन पत्र बुझाइएको थियो। आइतबार आयोगका अध्यक्ष अनुपराज शर्मालाई भाडावाला सरोकार समाज नेपाल, नेपाल होस्टेल एसोसिएसन, स्वास्थ्य विज्ञान व्यवसायी महासंघ, मझौला व्यापार व्यवसायी महासंघ, खुद्रा व्यवसायी संघ लगायतका संस्थाहरूले ज्ञापन पत्र बुझाउँदै आफ्ना मागका बारेमा राज्यका ध्यानाकर्षण गराइदिन आग्रह गरेका हुन्। उनीहरूले आफ्नो मागका बारेमा राज्यका विभिन्न निकायमा ध्यानाकर्षण गराउँदा पनि सुनवाई नभएको गुनासो गरेका थिए। विदेशमा अल्पत्र परेका नेपालीलाई स्वदेश ल्याउने व्यवस्था प्रभावकारी रूपमा गर्नुपर्ने, क्वारेन्टाइनलाई व्यवस्थित गर्नुपर्ने, वैज्ञानिक भाडा दर कायम गर्न र भाडावाला आयोग गठन गर्न र बैंक तथा वित्तीय संस्थाको ब्याज मिनाहा गर्न पनि माग गरेको भाडावाला सरोकार समाज नेपालका अध्यक्ष विष्णुजङ बस्नेतले बताउनुभयो। दूरी कायम छैन, पोसिलो खानेकुराको प्रबन्ध छैन, यावत कारणले मानिसको मानवाधिकार हनन भएको सङ्घर्ष समितिको ठम्याइ छ। हाल आएर 2 दिन अगाडि मात्र नेपाल सरकार गृह मन्त्रालयले नेपालको संविधान र कानुन विपरीत जनताको मौलिक हक अधिकार कुण्ठित हुने गरी शान्तिपूर्ण धरना सभा सम्मेलन र ज्ञापन पत्र बुझाउन नपाउने, सामाजिक सञ्जालमा यस्तो विषयमा आह्वान गर्न नपाउने गरेको खण्डमा 100 देखि 600 सम्म जरिमाना र 1 देखि 6 वर्ष 6 महिनासम्म थुनामा राख्ने गरी कारबाही गर्न सक्ने भनी प्रेस विज्ञप्ति जारी गरेको छ। यस विषयमा नेपाली जनताको लामो त्याग, तपस्या, बलिदान र आन्दोलनले प्राप्त गरेको लोकतान्त्रिक गणतन्त्र नै धर्म पर्ने देखिन्छ। यस विषयमा लकडाउनका कारण अहिले मानिसहरू रोगले भन्दा पनि भोकले मर्ने अवस्था सिर्जना भएकाले दबावमूलक कार्यक्रम गर्नु परेको उनीहरूले बताएका छन्। धनुषामा हिरासतको क्रममा मृत्यु भएका व्यक्तिको विषयमा छानबिन गर्न नेकपाका सांसद मातृका यादवले माग गर्नुभएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकको विशेष समयमा उहाँले उक्त घटनामा पीडितका परिवारले झुन्ड्याएर मारेको बताइरहेको उल्लेख गर्दै छानबिन हुनुपर्ने बताउनु भएको हो। धनुषाको सबैला नगरपालिकामा ट्र्याक्टर दुर्घटनापछि पक्राउ परेका चालकको जेठ 27 गते हिरासतमै शौचालयमा झुन्डिएको अवस्थामा शव फेला परेको थियो। रुकुम घटनाबारे छानबिन गर्न गठन भएको संसदीय समितिलाई धनुषाको उक्त घटनाको छानबिन गर्न जिम्मा दिनुपर्ने उहाँको भनाइ छ। सांसद यादवले 2 नम्बर प्रदेशमा कोरोना नियन्त्रणमा समस्या भइरहेको पनि बताउनुभयो। घटनाका ड्राइभर हिरासतमा रहेको र त्यो राति चाहिँ टोयलेटमा मृत फेला परेको र पीडित पक्षको भनाइ के छ भने मारेर झुन्ड्याइदियो भन्ने भनाइ छ र थानाको भनाइ कि झुन्डिएर मरेको थियो भन्ने छ। त्यसैले यो घटनाको चाहिँ छानबिन होस् र मेरो यसमा विशेष आग्रह के छ भने त्यो दलित समुदायको मान्छे भएर दलितहरू त्यहाँ आन्दोलन गरिराख्नु भएको छ सबै। त्यसैले चाहिँ अस्ति नै हाउसबाट एउटा जुन समिति बनेको छ सभामुखले उहाँलाई नै उहाँहरूलाई नै त्यही समितिलाई चाहिँ आदेश गर्दा राम्रो हुन्छ र जहाँबाट भए पनि छानबिन होस् र दोषीहरूमाथि कारबाही होस् भन्ने मेरो जोरदार माग छ। जति लाग्नु पर्ने त्यो लागे। बैठकमा सांसद राजेन्द्र कुमार केसीले प्रतिपक्ष दलले राम्रा काममा सदैव सरकारलाई सहयोग गरिरहेको स्पष्ट पार्दै काठमाडौँ लगायत शहरमा केही दिनदेखि भइरहेको युवाको आन्दोलनलाई प्रतिपक्षले उचालेको भन्ने हल्ला निराधार भएको बताउनुभयो। प्रतिवेदनमा अनियमित भनेको छ। हामीले भन्यौं प्रधानमन्त्रीज्यू त्यहाँ 4.5 अरबको भ्रष्टाचार भएको छ, तपाईँ हेरिदिनुहोस्। प्रधानमन्त्रीज्यूले भन्नुभयो, उहाँले फैसला दिनुभयो यहाँ भ्रष्टाचार भएको छैन भनेर। हामीले भन्यौं 33 किलो सुन
सुन त खायो, बुढीमा गयो, मान्छे मात्र हिरासतमा छ, सुन चाहिँ पत्ता लगाइदिनुहोस् भनेर हामीले भन्यौँ। आज सुनको पत्ता लगाएको छैन, मान्छे हिरासतमा छ। सांसद प्रभु शाहले किसानले अहिले मलखाद नपाएको कृषि सामग्री कम्पनीबाट हुने बिक्री वितरणमा पनि भनसुन हुने गरेको जनाउँदै क्वारेन्टाइनमा बसेकालाई पीसीआर परीक्षण छिटो हुने व्यवस्था मिलाउन माग समेत गर्नुभयो। कोरोनाका कारण शिक्षा क्षेत्रमा परेको नकारात्मक प्रभावलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्दै नेपाल विद्यार्थी संघ नेवी संघले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेललाई 16 बुँदे ज्ञापन पत्र बुझाएको छ। कोरोना भाइरसको महामारीको कारण शिक्षा क्षेत्रमा परेको नकारात्मक प्रभावलाई कम गर्न र यसबाट उत्पन्न चुनौतीको सामना गर्न ठोस कार्ययोजना बनाई अघि बढ्न ध्यानाकर्षण गर्दै आइतबार शिक्षा मन्त्री गिरिराजमणि पोखरेललाई ज्ञापन पत्र बुझाइएको नेवी संघका अध्यक्ष राजीव ढुङ्गालाले जानकारी दिनुभयो। नेवी संघले सामुदायिक विद्यालयहरूको भौतिक पूर्वाधार विकास र शैक्षिक गुणस्तरको दायित्व राज्यको भएकाले बजेट वक्तव्यको 166 नम्बर बुँदामा रहेको व्यवस्था खारेज गर्न माग गरेको छ। त्यस्तै राष्ट्रपति शैक्षिक सुधार लगायत कार्यक्रमहरू पनि शिक्षामा दलीय राजनीतिलाई प्रशय दिन ल्याइएको भन्दै खारेज गर्न माग गरिएको छ। ज्ञापन पत्र हस्तान्तरणपछि बोल्दै नेवी संघ अध्यक्ष ढुङ्गानाले मन्त्री पोखरेलले नेवी संघले उठाएका मागहरू जायज रहेकाले केही विषय कार्यान्वयनको अवस्थामा रहेको र बाँकी रहेका केही विषयहरू गम्भीर रूपमा छलफल गर्ने बताउनु भएको छ। वैज्ञानिक रूपले त्रस्त छन्, उनीहरूको सिकाइको प्रक्रियालाई कसरी निरन्तरता दिने लगायत शिक्षा क्षेत्रसँग सम्बन्धित धेरै महत्त्वपूर्ण मुद्दाहरू उठाएर हामीले मन्त्रीजीलाई ज्ञापन पत्र पेश गरेका छौँ। अहिले मन्त्रीजी नेवी संघले वैकल्पिक सिकाइ प्रणाली निर्देशिका 2077 मा भएका व्यवस्था अस्पष्ट रहेको भन्दै मन्त्रालयको स्पष्ट धारणा आवश्यक रहेको औल्याएको छ। अनलाइन, टिभी, रेडियो, पत्र पत्रिका तथा टेलिफोन जस्ता माध्यमबाट पठन पाठन शुरू गर्न इन्टरनेट लगायत सबै प्रविधिको निशुल्क व्यवस्था गर्न माग गरिएको छ। सबै विद्यालय तथा शैक्षिक संस्थाहरू नखुलुन्जेल कुनै पनि प्रकारको शुल्क लिने कार्य बन्द गर्न माग गरेको छ। पुस्तकमा लगाइएको 10% कर व्यवस्था खारेज गर्न माग गरिएको छ। त्यस्तै एसईई को आन्तरिक मूल्याङ्कन पद्धति व्यवस्थित र प्रभावकारी बनाउँदै कक्षा 11 को परीक्षालाई पनि आन्तरिक मूल्याङ्कन पद्धतिबाट टुङ्गो लगाई कक्षा 12 को परीक्षा राष्ट्रिय परीक्षाको मान्यता दिनुपर्ने लगायत मुद्दाहरू ज्ञापन पत्रमा उल्लेख गरिएको छ। सरकारको कार्यशैली विरुद्ध आन्दोलनमा उत्रिएको युवाहरूले आइतबार बौद्धनाथ अगाडि धरना दिएका छन्। युवाहरूले सरकारको कोरोना नियन्त्रणको कामप्रति प्रश्न उठाउँदै युवाहरूले 100% पीसीआर परीक्षण गर्न माग गरेका छन्। हालै जारी भएको नेपालको चुच्चे नक्सालाई पनि उनीहरूले स्वागत गरेका छन्। भारतीय सञ्चार माध्यमहरूले गलत प्रचार गरेको प्रति युवाहरूले विरोध जनाएका छन्। पछिल्ला दिनमा युवाहरूले स्वतस्फूर्त रूपमा सरकारले गरेका कमजोरी सच्याउन माग गर्दै प्रदर्शन गरिरहेका छन्। हामी समाचारको अन्ततिर छौं। अब खेल समाचार। चितवनको भरतपुर स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय रङशाला निर्माणमा संकलन भन्दा खर्च बढी भएको देखिएको छ। धुर्मुस सुन्तली फाउन्डेशनले रङशालाको खर्च विवरण सार्वजनिक गर्दै सो जानकारी गराएको हो। फाउन्डेशनले 2075 देखि 2077 साल जेठ 25 गतेसम्मको प्राप्त सहयोग रकम सार्वजनिक गरेको हो। फाउन्डेशनका अनुसार हालसम्म 11,37,50,400 रुपैयाँ रङशालामा निर्माणका लागि संकलन भएको छ। तर संकलन भए भन्दा बढी खर्च भएको फाउन्डेशनले विज्ञप्ति मार्फत जनाएको छ। हालसम्म 14,52,79,002 रुपैयाँ खर्च भइसकेको बताइएको छ। त्यसअनुसार 3,15,48,998 रुपैयाँ संकलन भन्दा बढी खर्च भएको छ। रङशालाको मैदानको काम झण्डै 80% सम्पन्न भइसकेको बताइएको छ। भरतपुर नगरपालिकासँग जग्गा सम्झौतामा लिएपछि रङशालाको निर्माण काम अघि बढेको हो। रङशाला निर्माणका लागि झण्डै 3 अर्ब रुपैयाँ खर्च हुने अनुमान गरिएको छ। उक्त सम्पूर्ण रकम फाउन्डेशनले जनस्तरबाट उठाएर निर्माण गर्ने लक्ष्य लिएको छ।
अहिलेलाई बागेश्वरी समाचार सकिएको छ। समाचार सक्नुअघि प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। बाँकेमा थप 3 जनामा कोरोना संक्रमण पुष्टि। कृषकलाई हौसला प्रदान गर्नको लागि कपिल वस्तुमा उपहार कार्यक्रम सञ्चालन। नेपालमा थप 425 जनामा कोरोना पुष्टि। कुल संक्रमित संख्या 5760। सरकारको कार्यशैली विरुद्ध प्रदर्शनमा उत्रेका युवाहरूद्वारा आइतबार बौद्धनाथ अगाडि धरना। र गौतम बुद्ध अन्तर्राष्ट्रिय रङशाला निर्माणमा संकलन भन्दा खर्च बढी। हवस् त बागेश्वरी समाचारबाट म नरेन्द्र थापा बिदा हुन्छु। घरमै बसौं, सुरक्षित रहौं, हेर्दै गर्नुहोस् बागेश्वरी टेलिभिजन। नमस्कार।